ओम श्री परमात्मने नमः। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मां व्यामोहतस्तदितराय तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। बाधूलां वदतितुं रामानुजगुरोश्रुतं तत्त्वार्थौभयो वेदान्तं प्रणतार्तिहरं भजे। जय जय श्रीराधारमण जय जय नवलकिशोर जय गोपीचितचोर प्रभु जय जय माखन चोर। वृंदावन शोभन नहीं नंदगांव सो गाँव बंसी बड़ सो बट नहीं कृष्ण नाम सो नाम। परम मंगलमय परमात्मा पुरुषोत्तम दीनवत्सल दीनदयालु परमात्मा श्रीमन्नारायण उहाँका श्रीचरणमा दण्डवत साष्टाङ्ग दण्डवत प्रणाम गर्दै आज हामी श्रीमद् भागवत महापुराणमा पद्म पुराणबाट लिएको महात्म्यको 6औं अध्यायलाई श्रवण गर्नेछौँ। यस 6औं अध्यायमा कसरी श्रवण गर्ने भागवत यस विधिलाई उल्लेखित छ। भागवत कसरी श्रवण गर्ने, यसका नियम के गर्नुपर्दछन्, कस्तो खानुपर्दछन्, कसरी आयोजित गर्नुपर्दछन् भन्ने कुरा उल्लेखित छ। अत्यन्तै आवश्यक छ यसलाई श्रवण गर्नुपर्ने हुन्छ। तसर्थ सबैजनाले श्रवण गर्नु आउनुहोस्। यस सत्सङ्गमा हामी सबै डुबल्की लगाऊँ। सर्वप्रथम नारदजीले कुमारहरूलाई सोध्दै हुनुहुन्छ, प्रभु हजुरले बताइबक्सिनुहोस् कसरी भागवत श्रवण गर्ने, यसका विधि के छ, कस्तो छ, यो बताउनुहोस् भन्दाखेरि कुमारहरूले भन्दै हुनुहुन्छ, अथ ते सम्प्रवक्ष्यामः सप्ताह श्रवणे विधिं सहायैर्वसुभिश्चैव प्रायसाद्यो विधिस्मितः। जसो प्रकारले एउटा डायबिटिज भएको व्यक्तिले डाक्टरकामा जाँदछ, यस्तो यस्तो भइरहेछ भने सबै थोक हुन्छ, दबाई पनि डाक्टरले दिँदछ, तर अन्तिममा यसरी खानुपर्ने, बेलुका खानु, सुत्नेभन्दा पहिला खानु, खाजा खाएर केही खाएर खानु, दिनमा 3 टाइम खानु, बिहान खानु, बेलुका खानु, केही खाएर खानु भन्दछन्। त्यस्तै प्रकारले हामीले 12 स्कन्धमा सबै दबाई हामीलाई प्राप्त भइसकेको छ। यस संसारबाट भवसागरबाट पार हुने दबाई हामीलाई प्राप्त भएको छ। यसलाई खाने सेवन गर्ने विधि हामीलाई थाहा छैन। तसर्थ दबाईले त काम गर्दैन, यताउति खायो भने दबाई त हो, तर अगाडि पछाडि भनेको टाइममा खाएन भने झन् अर्कैतिर लाग्दछ। त्यही भएर यसलाई अत्यन्तै आवश्यक छ कसरी गर्ने, यसलाई श्रवण गर्नुपर्दछ। सर्वप्रथम भन्दै हुनुहुन्छ यहाँ सप्ताह श्रवणे विधि, सप्ताह श्रवणको विधि हजुरले बताउनुहोस्। सहायैर्वसुभिश्चैव प्रायसाद्यो विधिस्मितः। तपाईहरु सोच्दै हुनुहुन्छ भने, संकल्प लिनुभएको छ भने म एक्लै भागवत आयोजन गर्छु भनेर सबभन्दा पहिला त्यसलाई मेटाउनुहोस्। संसारमा कहिले पनि एक्लै भागवतको आयोजन गर्न सकिँदैन। तसर्थ सबैजना महानुभाव गाउँहरूका सबैजना मिलेर, इष्टमित्र मिलेर भागवत आयोजन गर्नुपर्दछ। एक्लै केही गर्न सकिँदैन। जन कलियुगमा त युगे शक्ति कलौ, कलियुगमा त
सबैजना मिलेर मात्रै अगाडि बढ्न सकिन्छ। तसर्थ सबभन्दा पहिला सबैजना मिलेर सल्लाह गरौँ, हामी भागवतको आयोजन गरौँ भनेर सल्लाह मनमा सङ्कल्प लिनुपर्दछ। सङ्कल्प लिइसकेपछि सबभन्दा पहिला दैवज्ञम तु समाहूय मुहुर्तम पिच्छ यत्नतः, यत्नपूर्वक आचार्यजीहरूलाई बोलाएर दैवज्ञ भनेको जसले भूत भविष्य र वर्तमानलाई जान्दछ त्यस्ता ज्योतिषी आचार्यहरूको समूहमा गएर उहाँलाई प्रार्थनापूर्वक प्रभु यस्तो यस्तो कार्यक्रम हामी आयोजन गर्न सोच्दैछौँ, कुन समय राम्रो होला, कस्तो बेला गर्दा राम्रो होला, हजुरले बताउनुहोस् भनेर भन्दै हुनुहुन्छ। भागवत आयोजन गर्नका लागि मलमास, पुषमाघ, चैतमाघ, शुक्रास्त त्यस्ता समयलाई निषेध गरिएको छ। त्यस्तो समयमा भागवत आयोजन गरियो भने निष्काम छ भने गर्न सकिन्छ। भगवानको कथाको लागि कहिले पनि समय बार तिथि कहिले चाहिँदैन। तर हामी भागवत आयोजना गर्छौँ के एउटा हाम्रो माझमा यस कारणले गर्दा म भागवत आयोजन गर्दछु भनेर हाम्रो जुन प्रतिज्ञा हुन्छ त्यो प्रतिज्ञा पूर्ति हुन सक्दैन हाम्रो। तसर्थ राम्रो एउटा हेरेर गुरुजीहरूलाई सोधेर अगाडि बढ्नु पर्दछ। ठिकै छ, गुरुजीलाई पनि सोधियो, समय पनि यस्तो यस्तो महिना राम्रो हुन्छ भनेर भनिदिनु भयो। धन कति चाहिन्छ? धनको कुरो आयो सबै भन्दाखेरि विवाहे यादिशं वित्तं तादिशं परिकल्पयेत्। धनी मान्छेको घरमा पनि विवाह त हुँदछ, गरिब मान्छेको घरमा पनि विवाह त हुँदछ। जसरी सकिन्छ यथाशक्ति विवाहको लागि भनेर 5 लाख रुपियाँ छुट्याइन्छ भने भागवतको लागि भन्दा पनि छुट्याउनु पर्यो होला। भागवतको लागि त 4-5 हजारमा सक्ने, विवाहको लागि त धुमधाम सबै मान्छे जति आउँछन् उहाँहरूलाई सन्तुष्ट पारेर पठाउने हुँदैन। जति चाहिन्छ विवाहमा, तपाईँको छोराको विवाहमा, छोरीको विवाहमा ज्वाइँलाई त राम्रो राम्रो गडरेजहरू दिने, सम्पत्तिहरू दिने। भागवतमा चाहिँ 2-4 गुरुजीहरूलाई बोलाएर सन्तुष्ट पार्न सकिएन भने हुँदैन, फल प्राप्त हुँदैन। जस्तो सक्नुहुन्छ त्यसै गर्नु। त्यसपश्चात देशे देशे तथा शेयं वार्तापेस्य प्रयत्नतः भविष्यति कथा चात्र आगन्तव्यं कुटुम्बिभिः। अत्र श्रीमद्भागवतः भविष्यति। यस ठाउँमा पावन अवसरमा श्रीमद्भागवतको आयोजना हुँदैछ, तसर्थ हजुरहरू आइदिनु पर्यो। सबैजना परिवारलाई चुले निम्तो छ, भागवत श्रवण गर्न आइदिनुहोस्। सबैलाई प्रार्थना गरेर सज्जन महाबिन्दहरू भागवत श्रवण गर्न, सन्त महापुरुष, स्त्री, शूद्र जातिहरूलाई विशेष रूपमा आह्वान गर्नुपर्दछ। जुन भगवत नाम संकीर्तनबाट विमुख छन् त्यस्तालाई सर्वप्रथम निमन्त्रण गर्नुपर्दछ। आमन्त्रण निमन्त्रण पनि हेरौँ न हामी। निमन्त्रण गर्नुपर्छ न त आमन्त्रण। निमन्त्रण भनेको हजुर नआइकन त्यो कार्य हुँदैन। विवाहमा बेहुलो आएन भने त्यो कार्य हुँदैन, विवाह रोकिन्छ। तसर्थ त्यो ठाउँमा निमन्त्रण भनिन्छ। आमन्त्रण त सबैलाई गर्नुपर्दछ। आए त वेलकम, नआए त वेलकम। निमन्त्रण लेखो भने चाहिँ त्यस्तो। तर निमन्त्रण लेखो भने चाहिँ आउनै पर्छ, आमन्त्रण लेखो भने आउँदा पनि ठिकै छ, नआउँदा पनि ठिकै छ। स्त्रीहरूलाई, शूद्रहरूलाई आह्वान गर्नुपर्दछ। तसर्थ 7 दिन सकिएन भने पनि हजुर आएर सर्वथा गमनं कार्यं क्षणोत्रेव सुदुर्लभ। त्यो सुदुर्लभ श्रीमद् भागवत कथा श्रवण गर्नलाई हजुर 1 क्षण भए पनि, 1 दिन भए पनि आइदिनु पर्यो भनेर प्रार्थना गर्नुपर्दछ। ठिकै छ, भागवतको समय निर्धारित भयो, कति खर्च चाहिन्छ त्यो पनि भयो, मान्छेलाई पनि बोलाइयो। त्यहाँ पछाडि वासस्थानको परिकल्पना गर्नुपर्दछ। वासस्थानानि कल्पयेत्। निवासस्थान कहाँ बस्ने आएर भागवतको पण्डाल ठुलो आयोजन गर्नुपर्दछ, ठुलो बनाउनु पर्दछ। तत्पश्चात व्यासमण्डप। व्यासमण्डप कस्तो हुनुपर्छ भन्दाखेरि कर्तव्यो मण्डपः से प्रोच्यै
कदली खण्डमण्डित। कदली खम्बा भनेको केराहरू लाउनु पर्छ, राम्रो राम्रो केरा लाउनु, द्वारमा लाउनु पर्छन्, व्यासपीठमा लाउनु पर्दछन्, परेबाट राम्रो राम्रो झन्डा लाउनु पर्दछन्। भागवत जहाँ हुँदैछ त्यो ठाउँमा रङबिरङ्गाका चराहरू लाउनु पर्छ, माथि लाउनु पर्दछन्, बस्ने ठाउँ राम्रो हुनु पर्दछन्, त्यस्तो बनाउनु पर्दछन्। मण्डप पनि बनाइयो। त्यहाँ पछाडि श्रोता विधि कसरी गर्ने, गुरुजी कस्तो हुनुपर्दछन्, कस्तो गुरुजीलाई बोलाउनु भन्दाखेरि यहाँ बताइएको छ, विरक्तो वैष्णवो विप्रो वेदशास्त्र विशुद्धिकित दृष्टान्त कुशलो धीरो वक्ता कार्योति निष्प्रिय। विरक्त हुनुपर्दछन्, न त आसक्त। वैष्णव हुनुपर्दछन्, भागवत उपासना गर्नेवाला हुनुपर्दछन्, भागवत हुनुपर्दछन्, भगवानको भक्त हुनुपर्दछन्, विप्र ब्राह्मण हुनुपर्दछन्। वेदशास्त्र विशुद्धकित, वेदशास्त्रहरूलाई राम्रोसँगले छुट्याउन सकोस् अर्थहरू। कुनै कुनै पुस्तकहरूमा टाइपिङ गर्दाखेरि अशुद्ध भएको हुन्छ, वेद मन्त्रहरू हुन्छन्, तसर्थ त्यो ठाउँमा अशुद्ध निकाल्न छुट्याउन सकोस् त्यस्तो विप्र हुनुपर्दछन्। जहाँ भागवतको आयोजन गरिन्छ दिव्य लेपन गोबर आदिले लेपन गर्नुपर्छ, राम्रो बनाउँछ। गोबरको धेरै ठुलो महत्त्व छ हजुर। हामीहरूले देखिरहेका हुन्छौँ जब दसैँ आउँदछ आमा बाबाहरूले घरको माथि दैलामा मूलद्वारमा गोबर टाँसेर त्यहाँ टिका लाएर मात्रै घरको टिको उठाउने भनिन्छ, राजालाई टिको लगाएको भनिन्छ। त्यसमा पनि ठुलो महत्त्व छ हजुर। किन लाउने भन्दाखेरि जहाँ गोबर हुँदछ, जहाँ गोबरले लिपेर पूजापाठ गरिन्छ त्यस ठाउँमा कीटाणुहरूको उत्पत्ति हुन सक्दैनन्। त्यहाँबाट गोबरबाट चटाङ आदि पर्छ नि, त्यसबाट पनि मुक्ति मिल्न सक्दछ। गोबरको धेरै ठुलो महत्त्व छ। तपाईँको दाँत कमजोरी छन् भने यो गोबरलाई सुकाएर आगो जलाउनुहोस्। आगो जलाएर त्यो जुन खरानी हुन्छ त्यसलाई दाँत सफा गर्नुहोस्। तपाईँका राम्रा पनि दाँत हुन्छन्, मजबुत पनि दाँत हुन्छन्, मुखको दुर्गन्ध पनि नाश हुनेछ त्यो गोबरले। त्यस्तो महिमा छ गोबरको। गोबर गाईको अनुसन्धान गर्दछ नासाले। सबभन्दा अमेरिकामा यसको रिसर्च हुँदैछ गौमाथि। तसर्थ गौपालन गर्नुपर्दछ। गौको बिना त यज्ञ आदि हवन आदि केही हुन सक्दैन। त्यहाँ पछाडि गुरुजी पनि भइयो। त्यो कार्यमा विघ्न नआओस् भनेर सर्वप्रथम गणपतिको पूजना गर्नुपर्छ। कथा विघ्न निधाताय गणनाथम सपूजयेत्। गणनाथम सपूजयेत्, गणनाथको पूजन गर्नुपर्छ। विश्वक्सेन आदिको पूजा गर्नुपर्दछ। त्यहाँ पछाडि पितृहरूलाई खुसी पार्नका निम्ति नान्ने मुखे श्राद्ध गर्ने प्रचलन छ। एक दिन अगाडि पूजा आदि गर्ने, छोर आदि कार्य गरेर त्यहाँ बस्नु पर्दछ। त्यहाँ पछाडि श्रीमद् भागवतको स्तुति गर्नुपर्छ। हातमा श्रीफल लिएर नरिवल लिएर भगवान भागवतको शरणमा गएर प्रार्थना गर्नुहुन्छ। प्रभु संसार सागरे मग्नं दीनं मां करुणानिधे कर्मयो महगीतांगं मामुध्वर भवार्णवात्। यस भवरूपी सागरबाट मलाई उद्धार गर्नुहोस् प्रभु। हजुर त हुनुहुन्छ मेरो। मेरे डोरी तेरे हात। मेरो जुन डोरी छ मलाई चलाउनेवाला त हजुर नै हुनुहुन्छ प्रभु। हजुरको बिना त संसारमा केही हुँदैन। कारणम कर्ता विकर्ता गहनो गुह व्यवसायो व्यवस्थान संस्थान स्थान ध्रुव। श्री विष्णु सहस्रमा उल्लेखित छ। सबै काम हजुर नै गर्नुहुन्छ भनेर भागवतको छेउमा स्तुति गर्नुपर्दछन्। श्रीमद्भागवताख्योऽयं प्रत्यक्ष कृष्ण एव हि। श्रीमद् भागवते प्रत्यक्ष कृष्ण भगवान नै वाङ्मय मूर्ति हुनुहुन्छ भगवान। कर्तव्या विधिना प्रीत्या धूपदीप समन्वित।
धूप दीप नैवेद्य आदि गरेर भागवतको पूजा गर्नुपर्दछ। जुन भागवतमा विराजमान गुरुजी हुनुहुन्छ उहाँलाई सुखदेव साक्षात् सुखदेव नै भनेर पूजित गर्नुपर्छ। उहाँको पनि सुखम नत्वा व्रतन सर्वे जस्तो प्रकारले त्यहाँ स्तुति गरेका थिए देवताहरू आएर सुखदेवजीलाई नमन गरेर अर्चन वन्दन गरेर जब हामीलाई कथा श्रवण गर्नुहोस् भनेर भन्नुभएको छ। अगाडि कथामा तपाईँहरू श्रवण गर्नुहुनेछ। त्यस्तै प्रकारले भगवान् व्यासजीलाई सुखदेवजीको रूप मानेर जुन कथावाचक गर्न आउनुभएका गुरुजी हुनुहुन्छ उहाँलाई प्रणाम गर्ने। गुरुजीका छेउमा गुरुजी जस्तै कथा भन्ने दिव्य हामीलाई पाठ श्रवण गराउने गुरुजीको पूजा गर्नुपर्दछ। 5 जना विप्रवरहरूलाई आह्वान गरेर बोलाएर निमन्त्रण गरेर वरण आदि गर्नुपर्दछ। कसैलाई भागवत पाठ, कसैलाई अष्टाक्षर मन्त्र जप, कसैलाई द्वादशाक्षर मन्त्र जप, कसैलाई गायत्री मन्त्र जप, कसैलाई वेद पाठ गर्नुपर्दछ। विप्रहरूलाई बोलाएर दिव्य आसनमा राख्ने, त्यहाँ पछाडि कथा श्रवण गर्ने। श्रोताले लोकवित्त धनागार पुत्र चिन्ता व्युदस्य च कदाचित् शुद्धमति सलभेत फलमुत्तमम्। धन वित्त पुत्र स्त्री आदि सबै त्यागेर लोभ मोह सबै त्यागेर त्यस पण्डालमा बस्नुपर्दा कथा श्रवण गर्न मनिया छ। भक्तबिन्द केही अन्तर छैन। मन त हाम्रो कहाँ हुन्छ त्यो चाहिँ थाहा भएन, तर शरीर चाहिँ त्यहीँ हुन्छ। सबै बिर्सिन्छु मैले पनि, पुत्र आदि धन सम्पत्ति सबै बिर्सिन्छु। फरक यति छ, त्यो ठाउँमा हामीले जब भागवत दिव्य श्रवण गर्न बेस निन्द्रा आउँदछ, निन्द्रा देवीको आगमन हुँदछ। त्यस्तो हुनु भएन। अब कस्तो खाने के गर्ने त्यसको पनि उल्लेखित छ। पयपानं घृतपानं पयपानं कृत्वा वै शृणुयास्य। घिउपान गर्नु भन्दछ। कलियुगमा असम्भव घिउ खाएर सकिँदैन। सकिँदैन दुध खानुहोस्। घृतपानं पयपानं कृत्वा वै शृणुयात् सुखम। सुखपूर्वक कथा श्रवण गर्नु त्यतिखेर। त्यति पनि सकिँदैन फलाहार गरेर, फलाहार सकेन एक टाइम भोजन गरेर, त्यति पनि सकिएन भने भोजन गरेर बस्नुहोस्। प्रभु कथा विघ्न गर्दैन भने, कम्ती खाएको छ भोक लाग्यो भने त्यसको फल प्राप्त हुँदैन। तसर्थ मजाले लिनुहोस् भागवत श्रवण गर्न विधि, त्यसले विघ्न गर्दैन भने भोजनम तो वरम मन्ये, भोजन चाहिँ उत्तम हो। जब भोजनको विधि पनि भयो, काम क्रोध लोभ मोह मद मात्सर्य छ यी शत्रुहरूलाई निवारण गरेर त्यो त्यागेर त्यहाँ कथा श्रवण गर्न बस्नुपर्दछ। कथा श्रवण गर्न दारिद्र्यश्च क्षयरोगी निर्भाग्या पाप कर्मवान् अनपत्यो मोक्षकामः शृणुयात् कथामिमम्। जसको क्षय रोगी, शरीरमा रोगहरू उत्पन्न हुने, जसको एउटा पुत्र भएर अरू पुत्र आदि भएका छैनन् तिनीहरूले, जसको पुत्र गर्भमा छ 2-4 महिनामै मर्दछ भने तिनीहरूले श्रवण गर्ने, जो अधिक रोगी छ उनीहरूले पनि श्रवण गर्ने, र जसलाई मोक्षको इच्छा छ उहाँहरूले पनि श्रवण गर्ने। भागवतीले पक्कै पनि उहाँहरूलाई फल प्राप्त गर्नुपर्दछ, प्राप्त गराउनु हुनुहुन्छ। मृदङ्गताललितं कर्तव्य कीर्तनं ततः। कीर्तन गर्नु हरे राम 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 हरे हरे भन्दै कीर्तन निरन्तर कीर्तन गर्नै पर्दछ भगवानको। त्यति गरियो भने धर्म कामार्थ मोक्षाणां साधनं यान्न संशय। त्यहाँ संशय नै छैन, त्यहाँ चिन्ता गर्ने कुरै छैन यसबाट के फल प्राप्त हुन्छ भनेर। दिव्य भगवत नामको श्रवण गर्ने फल प्राप्त हुँदछ। त्यति गरिसकेपछि भगवान माथि एक्लै बस्न सक्नुहुन्न, भगवान पनि त्यहाँ आउनुहुँदछ। त्यस्तो दिव्य सुनेर नारदजी भन्दै हुनुहुन्छ यहाँ, अद्य मे भगवान् लब्धः, आज मलाई भगवत प्राप्त भयो।
भागवत भनेको नि भगवान साक्षात त्यहाँ आउनुहुन्छ। जहाँ भागवत छ भइरहेको छ त्यहाँ भगवान नआइकन बस्न सक्नुहुन्न। जब धुन्धुकारीले पनि त्यस्तै भयो त, भागवत श्रवण गरेर उसले मनन गर भगवान त्यहीँ उत्पन्न हुनुभयो। त्यस्तै हुँदैछ त्यही बेला दिव्य भगवान सुखदेवजीको प्रादुर्भाव भयो। बोलिए सुखदेव भगवानको जय। सर्गे सत्ये च कैलासे वैकुण्ठे नाशयं रसः अतः पिबन्तु संभाग्या मामुञ्चत करिचित्। न कैलाशमा न स्वर्गमा यो फल त प्राप्त हुँदैन। तसर्थ भागवत श्रवण गर्नका लागि यही धराधालमा आउनु पर्दछ। त्यस्तो कथा भइरहेको छ। त्यही बेला भगवान वैकुण्ठमा कहाँ बस्न सक्नुहुन्थ्यो र? भगवान पनि आउनुभयो। एवं ब्रुवाणे सती बादरायणो मध्ये सभायां हरिरा विरासित। भगवान हरि भगवान बिचमा आएर बस्नुभयो। भगवान आएको देखेर प्रहलादजी आदि सबै भक्त भागवतहरू सबै पधार्नुभयो। उहाँहरू पनि आएर दिव्य त्यो कथामा आनन्द हुन थाल्नुभयो। प्रहलादजी आउनुभयो, ध्रुवजी आउनुभयो, उद्धवजी आउनु, सबैजना आएर आफ्नो आफ्नो कार्य सुरु गर्नुभयो। प्रहलादस्तालधारी तरलगतितया चोद्धव कांस्यधारी वीणाधारी सुरर्षे स्वरकुशलतया रागकर्ता अर्जुनोऽभूत्। इन्द्रोवादी मृदङ्गं जय जय सुकरा कीर्तने ते कुमारा यत्राग्रे भावभक्ता सरसरचरया व्यासपुत्रो बभूव। प्रहलादजी आएर ताली बजाउन थाल्नुभयो। तालधारी तल्ला उद्धवजीले मजिरा बजाउन थाल्नुभयो। वीणालाई नारदजीले वीणा बजाउन थाल्नुभयो र सङ्गीत गाउने चाहिँ अर्जुनजी हुनुभयो। त्यस्तै देखेर सनत सनन्दन सनत चार कुमल चाहिँ जय हो बलिहारीजी महाराजको, कृष्ण कन्हैया लालको जय हो जयकार लाउन थाल्नुभयो त्यो ठाउँमा। त्यस्तो देखेर भक्ति महारानी पनि दिव्य आफ्ना दुईजना पुत्र लिएर नाच्न थाल्नुभयो। ननरत मध्ये त्रिकमेव ततरा भक्त्यादिकानां नटवत्सु तेजसां। दिव्य सङ्गीत पनि भएको छ, गान पनि भएको छ, नृत्य पनि भएको छ। त्यस्तो अलौकिक त्यहाँ भइरहेको थियो। त्यही ठाउँमा त्यस्तो अलौकिक भयो। भगवान पनि आउनु तसर्थ भागवत श्रवण गर्ने यस्तो खालको विधान छ। नारदजीले सोधेर यहाँ फेरि बनाउँदै हुनुहुन्छ। सर्वप्रथम कसलाई श्रवण गरायो भन्दाखेरि सर्वप्रथम सुखदेवजीले परीक्षित राजालाई श्रवण गराउनुभयो जब भगवान गएका 30 वर्ष पछाडि। त्यहाँ पछाडि 60 वर्षमा धेनु जो कथयत कथा धेनु जा भनेको गोकर्णजीले कथा श्रवण गराउनु 60 वर्षमा। त्यहाँ पछाडि सनक सनन्दन सनातन सनत कुमारले श्रवण त्यस्तै हुँदै हुँदै हामीसँग सुनायो। तसर्थ सधैँ निरन्तर भागवत सन्त महापुरुषहरूको वन्दन ध्यान मनन गर्नुपर्दछ। उहाँहरूको कृपा बिना, हाम्रो पूर्वजनको जन्मको कृपा बिना श्रीमद् भागवत श्रवण गर्ने अवसर प्राप्त हुँदैन। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै। जब हाम्रा भाग्यको उदय हुन्छ तब मात्र हामीलाई सत्सङ्ग गर्ने अवसर प्राप्त हुँदछ। तसर्थ म हजुरहरूसँगमा यतिमै बिदा लिन चाहन्छु। अरू पनि श्रवण गर्न नबिर्सिनु होला। जय जय श्री राधे, जय जय श्रीमन्नारायण।